ओम शांति। आज 2077 फागुन 4 गते मंगलवार को बाबा को साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ। तिम्रो सम्बन्ध एकसँग छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। मिठे बच्चे तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। बाबा भन्नुहुन्छ कि हामीले आफ्नो जीवनको डोरी अहिले एक बाबासँग बाँधेका छौँ, होइन, र हाम्रो सर्व सम्बन्ध अहिले केवल एक बाबासँग छ, होइन। एक बाबा सिवाय अरू कोही पनि छैन, एक बाबा दुसरा न कोही। त्यसैले आफ्नो सर्व सम्बन्ध एक बाबासँग छ भने सारा कर्तव्य पनि एक बाबासँग नै निर्वाह गर्नु छ भन्नुभयो। आजको प्रश्नमा छ, संगम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ। यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? संगम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ। यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि अहिले संगम युगको समयमा हामीले आफ्नो जीवनको डोरी परमात्मासँग जोडेका छौँ, होइन, आत्माको डोरी परमात्मासँग जोडिएको छ। यसैले यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ भन्नुभयो। उत्तरमा बाबा बताउनुहुन्छ, विवाहको समयमा स्त्रीको पल्लव पतिसँग बाँच्छन्। स्त्रीले सम्झन्छन् जीवनभर उनैको साथी भएर रहनु छ। तिमीले त अब आफ्नो पल्लव बाबासँग जोडेका छौ। तिमीलाई थाहा छ, हाम्रो पालना आधा कल्पको लागि बाबाद्वारा हुन्छ। बाबाले उत्तरमा बताउनुभयो कि विवाहको समयमा, होइन, स्त्रीको पल्लव पतिसँग बाँच्छन्। अब अहिले यो समयमा हामी आत्माले आफ्नो डोरी परमात्मासँग जोडेका छौँ, होइन, यसैको रिवाज फेरि भक्तिमा, होइन, अज्ञानकालमा यसरी स्त्री र, होइन, पतिको पल्लव बाँध्दछन् विवाहको समयमा। अब स्त्रीले सम्झिन्छन् कि जीवनभरि उनैको साथी भएर रहनु छ। अब तिमीले त अहिले आफ्नो पल्लव बाबासँग जोडेका छौ, त्यसैले तिमीलाई थाहा छ कि हाम्रो पालना आधा कल्पको लागि बाबाद्वारा हुन्छ। गीतमा छ, जीवन डोर तुम्हीसँग बाँधिए। ओम शान्ति। हेर, गीतमा भन्छन् जीवनको डोरी तिमीसँग बाँधे। जसरी कुनै कन्या छन् उनले आफ्नो जीवनको डोरी पतिसँग बाँच्छिन्, सम्झिन्छिन् जीवनभरि उनैको साथी भएर रहनुपर्छ।
उनले नै पालन पोषण गर्नुपर्छ। यस्तो होइन, कन्याले पतिको पालन पोषण गर्नुपर्छ। जीवनभरि पतिले पालन पोषण गर्नुपर्छ। तिमी बच्चाहरूले पनि जीवनको डोरी बाँधेका छौ। बाबा भन्नुहुन्छ, जब कन्याको विवाह हुन्छ त तब उनले सम्झिन्छन् कि अब मेरो सारा पालन पोषण पतिद्वारा हुन्छ, होइन, उनकै जीवनभरि म साथी भएर रहनुपर्छ। त्यस्तै यहाँ पनि हामी आत्माले आफ्नो डोरी परमात्मा बाबासँग बाँधेका छौँ, जोडेका छौँ। त्यसैले हाम्रो पालना पनि आधा कल्प बाबाद्वारा हुन्छ भन्नुभयो। बेहदका बाबा भन, टिचर भन, गुरु भन, जे भन, यो आत्माहरूको जीवनको डोरी परमात्मासँग बाँध्नु हो। त्यो हो हदको स्थूल कुरा, यो हो सूक्ष्म कुरा। कन्याको जीवनको डोरी पतिको साथमा बाँधिन्छ। उनी उनको घरमा जान्छिन्। हेर, हरेक कुरा बुझ्ने बुद्धि चाहिन्छ। कलियुगमा छ सबै आसुरी मतको कुरा। तिमीले जानेका छौ, हामीले जीवनको डोरी एकसँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ, एकसँग नै कर्तव्य निर्वाह गर्नुपर्छ, किनकि वहाँबाट हामीलाई धेरै राम्रो सुख मिल्छ। उहाँले त हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ। यो हो रुहानी डोरी। बाबा भन्नुहुन्छ कि बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। आधा कल्पको सुख बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, जो श्रीमत बाबाले हामी बच्चाहरूको लागि दिनुभएको छ त्यो श्रीमतमा चल्नुपर्छ। आत्माले नै श्रीमत लिन्छ। आसुरी मत लिनाले नै तल गिरेका हौ। अब रुहानी बाबाको श्रीमतमा चल्नुपर्छ। तिमीले जानेका छौ, हामीले आफ्नो आत्माको डोरी परमात्मासँग बाँध्छौ। त्यसैले हामीलाई उहाँबाट 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ। त्यस अल्पकालको जीवन डोरीबाट त तल गिर्दै आयो, यसमा 21 जन्मको लागि ग्यारेन्टी छ। बाबा भन्नुहुन्छ कि अहिले बाबासँग जो डोरी हामीले बाँधेका छौँ यसबाट होइन 21 जन्मसम्मको लागि सुखको वर्षा मिल्छ। बाबा ग्यारेन्टी गर्नुहुन्छ। होइन, संसारमा त मानिसले जो जीवनको डोरी बाँधेका हुन्छन् एक दुस्रासँग, त्यसबाट त तल गिर्दै आउँछन्। तर यो डोरी यस्तो हो जसबाट तिमी होइन 21 जन्मको लागि सदा सुखको वर्षालाई प्राप्त गर्छौ भन्नुभयो। तिम्रो कमाइ कति बेजोडको छ, यसमा लापरवाही गर्नु हुँदैन। मायाले धेरै लापरवाही गराउँछ। यी लक्ष्मी नारायणले अवश्य कसैसँग जीवन डोरी बाँधे जसबाट 21 जन्मको वर्षा मिल्यो। तिमी आत्माहरूको परमात्मासँग जीवन डोरी बाँधिन्छ कल्प कल्प। उनको त गणना नै छैन, बुद्धिमा बस्छ। हामी शिव बाबाका बनेका छौँ, उहाँसँग जीवन डोरी बाँधेका छौँ। हरेक कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले जानेका छौ, कल्प पहिला पनि बाँधिएको थियो। अहिले शिव जयन्ती मनाउँछन् तर जानेका छैनन्। शिव बाबा जो पतित पावन हुनुहुन्छ, उहाँ अवश्य संगम युगमा नै आउनुहुन्छ। यो तिमीले जानेका छौ, दुनियाँले जान्दैन, त्यसैले गाइन्छ करणौमा कोही। आदि सनातन देवी देवता धर्म प्राय लोप भइसकेको छ। अरू सबै शास्त्र कथा आदि छन्। यो धर्म छँदै छैन, त्यसैले कसरी जानुन्?
जो आदि सनातन देवी देवता धर्म थियो त्यो अहिले प्राय लोप भएको छ होइन यो संसारमा छैन। बाँकीहरू सबै शास्त्रहरू छन् होइन, अन्य कथा उपनिषदहरू यी सबै कुराहरू छन्, तर यो आदि सनातन धर्म लोप हुनको कारण नै अहिले स्वयं जो परमात्मा हुनुहुन्छ उहाँलाई जानेका छैनन्। भले गायन त गर्छन् तर उहाँले आएर के गर्नुहुन्छ, कहिले आउनुहुन्छ र कसरी आएर के कर्तव्य गर्नुहुन्छ भन्ने कुरामा थाहा छैन भन्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ, अहिले तिमीले जीवनको डोरी बाँधिरहेका छौ, आत्माहरूको परमात्मासँग डोरी जुटेको छ, यसमा शरीरको कुनै कुरा छैन। शरीरको कुरा त छैन, यहाँ त केवल आत्माको कुरा छ होइन। आत्माको डोरी नै अहिले बाबासँग बाँधिएको छ, किनकि यो आत्मा नै पतित बन्नको कारण होइन कति दुखी थियो, अशान्त थियो, तडपिरहेको थियो। अब यही आत्मालाई अहिले बाबाले आएर सम्पूर्ण सुख, शान्ति, समृद्धि यी सबै कुरा बाबाले दिइरहनु भएको छ। यसैले तिम्रो सम्बन्ध अहिले केवल एक बाबासँग नै हुनुपर्छ। यहाँ सबै आत्माको कुरा हो, कोही शरीरसँगको कुरा होइन भन्नुभयो। ठिकै छ, घरैमा बस, बुद्धिले याद गर्नु छ, तिमी आत्माहरूको जीवन डोरी बाँधिएको छ, पल्लो बाँच्छन् नि, त्यो हो स्थूल पल्लो, यो हो आत्माको परमात्मासँग योग। भारतवर्षमा शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनु भएको थियो यो कसैलाई पनि थाहा छैन। कृष्णको जयन्ती कहिले, रामको जयन्ती कहिले हो यो जानेका छैनन्। बच्चाहरूले त्रिमूर्ति शिव जयन्ती शब्द लेख्छन्, तर यस समयमा तीन मूर्तिहरू त छैनन्। तिमीले भन्छौ शिव बाबाले ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ, त्यसैले ब्रह्मा साकार रूपमा अवश्य हुनुपर्छ। बाँकी विष्णु र शङ्कर यस समयमा कहाँ छन्? जसलाई तिमीले त्रिमूर्ति भन्छौ यो धेरै बुझ्नुपर्ने कुरा छ। त्रिमूर्तिको अर्थ नै ब्रह्मा विष्णु शङ्कर हो। ब्रह्माद्वारा स्थापना त यस समयमा हुन्छ, विष्णुद्वारा सतयुगमा पालना हुन्छ, विनाशको कार्य अन्त्यमा हुन्छ। यो आदि सनातन देवी देवता धर्म हिन्दूहरूको एउटा मात्र धर्म हो। उनीहरू त सबै आउँछन् धर्म स्थापना गर्न। हरेकले जानेका छन् यो धर्म स्थापना गरे र उनको सम्मत यो हो। फलानु समयमा फलानु धर्म स्थापना गरे। हिन्दूहरूको बारेमा कसैलाई थाहा छैन होइन। संसारमा जति पनि धर्महरू छन् ती सबै धर्मको विषयमा हरेकलाई थाहा छ होइन। कसले आएर कहिले यो धर्म स्थापना गर्नुभयो होइन, हरेकले जान्दछन्, बुझेका छन्। तर जो हिन्दू धर्म छ यो कहिले स्थापना भयो होइन, कसले स्थापना गर्नुभयो यो फेरि अहिले कसैलाई पनि थाहा नै छैन भन्नुभयो। किनकि वास्तवमा अब आदि सनातन देवी देवता धर्म नै हाम्रो वास्तविक धर्म हो, जसलाई अहिले हिन्दू भन्छन्। त्यसैले अब यो नै एउटा एकमात्र सत्य धर्म हो भन्नुभयो, जुन धर्म स्थापना गर्नको लागि नै अहिले बाबा आउनु भएको छ, किनकि यो धर्म अहिले संसारमा लोप भएको छ भन्नुभयो। हिन्दूहरूको बारेमा कसैलाई थाहा छैन गीता जयन्ती शिव जयन्ती कहिले भयो, कसैलाई थाहा छैन। कृष्ण र राधाको उमेरमा 2-3 वर्षको फरक हुन्छ सतयुगमा अवश्य। पहिला कृष्णले जन्म लिन्छन् अनि राधाले, तर सतयुग कहिले थियो यो कसैलाई पनि थाहा छैन। तिमीले पनि बुझ्न धेरै वर्ष लाग्यो, त्यसैले
दुई दिनमा कसैले कहाँ सम्झन्छन् र बाबाले त धेरै सहज कुरा बताउनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। अवश्य उहाँबाट सबैलाई वर्षा मिल्नु पर्छ। ओ गड फादर भनेर याद गर्छन्। लक्ष्मी नारायणका मन्दिरमा छन्, लक्ष्मी नारायणका मन्दिर छन्। यिनले स्वर्गमा राज्य गर्थे तर उनलाई यो वर्षा कसले दिए? अवश्य स्वर्गका रचयिताले दिनुभएको हो, तर कहिले र कसरी दिनुभयो यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, सतयुगमा अरू कुनै धर्म थिएन। सतयुगमा हामी पवित्र थियौँ, कलयुगमा हामी पतित छौँ। त्यसैले सङ्गममा ज्ञान दिनुभएको थियो, सतयुगमा होइन, होइन। अहिले कलयुगमा हामी हरेक आत्मा पतित छौँ, त सतयुगमा आत्मा सम्पूर्ण पावन हुन्छ, पवित्र हुन्छ। त्यसैले त्यहाँ त कोही ज्ञानको आवश्यकता पर्दैन, होइन। अब कलयुगमा आत्मा पतित हुनको कारण नै आत्मालाई पावन बन्नको लागि ज्ञान चाहिन्छ। तब बाबा भन्नुहुन्छ कि सङ्गमको समयमा, कलयुगको अन्त्य र सतयुगको सुरुवातको यो सङ्गममा नै आएर बाबाले ज्ञान दिनुभएको हो। त्यहाँ त प्रारब्ध हुन्छ। अवश्य पहिलाको जन्ममा ज्ञान लिएका थिए। तिमीले पनि अहिले लिइरहेका छौ, तिमीले जानेका छौ। आदि सनातन देवी देवता धर्मको स्थापना बाबाले नै गर्नुहुन्छ। कृष्ण त सतयुगमा थिए, उनलाई यो प्रारब्ध कहाँबाट मिल्यो? लक्ष्मी नारायण नै राधा कृष्ण थिए, यो कसैले पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन्। यो कलमी लाग्छ, अति मिठो वृक्षको कलमी लाग्छ। तिमीलाई थाहा छ आजभन्दा 5,000 वर्ष पहिला पनि बाबाले आएर मनुष्यबाट देवता बनाउनु भएको थियो। अहिले तिमी ट्रान्सफर भइरहेका छौ, पहिला ब्राह्मण बन्नु पर्छ। सतयुगमा गएर देवी देवता बन्नको लागि पहिला के बन्नु पर्यो त? ब्राह्मण। जबसम्म हामी ब्राह्मण बन्दैनौँ, ब्राह्मण बनेर ब्राह्मणका जो नियम मर्यादाहरू छन् तिनीहरूलाई धारणा गर्दैनौँ, तबसम्म देवता पनि बन्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ आजभन्दा 5,000 वर्ष पहिला पनि मनुष्यबाट देवता बनाउनको लागि बाबा आउनु भएको थियो, होइन। यसरी नै यो पढाइ बाबाले पढाउनु भएको थियो, त अहिले पनि हामीले यहाँ आएर 5,000 वर्ष पछि फेरि यो पढाइ पढिरहेका छौँ। त्यसैले तिमी अहिले ट्रान्सफर भइरहेका छौ भन्नुभयो। बाजुली खेल्दा चोटी त अवश्य आउँछ। हामी अहिले ब्राह्मण बनेका छौँ, यज्ञमा त अवश्य ब्राह्मण चाहिन्छ। यो शिव वा रुद्रको यज्ञ हो, रुद्र ज्ञान यज्ञ नै भनिन्छ। कृष्णले यज्ञ रचेनन्। यस रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ। यो शिव बाबाको यज्ञ पतितलाई पावन बनाउनको लागि हो। रुद्र शिव बाबा निराकार हुनुहुन्छ, उहाँले यज्ञ कसरी रच्नुहुन्छ? जबसम्म मनुष्य तनमा आउनुहुन्न, मनुष्यले नै यज्ञ रच्दछन्। सूक्ष्म वा मूल वतनमा यो कुरा हुँदैन, होइन। सूक्ष्म वतन वा मूल वतनमा यज्ञ रच्ने, होइन, यस्तो कुरा त हुँदैन। बाबा भन्नुहुन्छ यही स्थूल वतनमा नै यो सारा कुरा हुन्छ। त्यसैले ब्राह्मणको द्वारा नै यज्ञ रचिन्छ। शिव बाबा त निराकार हुनुहुन्छ, बाबाले कसरी यज्ञ रच्ने, होइन। त्यसैले बाबाले पनि ब्रह्मा बाबाको शरीरको आधार लिएर ब्रह्मा तनद्वारा नै यो यज्ञ रच्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ यो सङ्गम युग हो। जब लक्ष्मी नारायणको राज्य थियो तब सतयुग थियो।
अब फेरि तिमी यी बनिरहेका छौ आत्माहरूको जीवनको यो डोरी परमात्मासँग छ। यो जीवनको डोरी किन बाँधेका हौ? बाबा भन्नुहुन्छ आत्माको डोरी होइन जीवनको डोरी अहिले परमात्मासँग छ। अब किन अहिले यो समयमा हामीले आफ्नो डोरी परमात्मासँग बाँधेका छौँ होइन? के को लागि बाँधेका छौँ त? बाबा सोध्नुहुन्छ के को लागि बाँधेका छौँ? मनुष्यबाट देवता बन्नको लागि, सदा सुखको वर्षा पाउनको लागि होइन? किनकि अहिले आत्मा त एकदम दुखी छ होइन, दुःखमा आत्मा तडपिरहेको छ। त्यसैले सदा सुखको वर्षा पाउनको लागि नै हामी आत्माले आफ्नो डोरी बाबासँग बाँधेका छौँ। आफ्नो सारा सम्बन्ध केवल एक बाबासँग नै जोडेका छौँ। तिमीलाई थाहा छ बेहतका बाबाद्वारा हामी यी लक्ष्मी नारायण बन्छौ। बाबाले सम्झाउनु भएको छ तिमी नै देवी देवता धर्मका थियौ, तिम्रो राज्य थियो, पछि तिमी पुनर्जन्म लिँदा लिँदा क्षेत्रीय धर्ममा आयौ। सूर्य वंशी राजै गयो, फेरि चन्द्र वंशी आए। तिमीलाई थाहा छ हामीले कसरी यो चक्कर लगाउँछौ, यति यति जन्म लियौ। भगवान उवाच, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले जान्दछु। अहिले यस समयमा यस तनमा दुई मूर्ति छन्, ब्रह्माको आत्मा र शिव परमात्मा। यस समयमा दुई मूर्ति सँगसँगै छन्, ब्रह्मा र शिव। शङ्कर त कहिल्यै पनि पाठमा आउँदैनन्, बाँकी विष्णु सतयुगमा हुन्छन्। अहिले तिमी ब्राह्मणबाट देवता बन्छौ। हम्सोको अर्थ वास्तवमा यो हो, ब्राह्मणबाट देवता बन्छौ। भक्तिमा त फेरि साधु सन्तले के भन्नुभयो त, हम्सो अर्थात् आत्मा नै परमात्मा होइन, परमात्मा नै आत्मा, यस्तो अर्थ बताउनु भयो। तर बाबा भन्नुहुन्छ कि हामी ब्राह्मण नै भविष्यमा गएर देवता बन्छौँ होइन। देवता बनेपछि फेरि चक्र लगाउँदै लगाउँदै यो अन्त्य समयमा आएर फेरि के बन्छौँ त, बाबाको बनेर फेरि ब्राह्मण बन्छौँ, ब्राह्मण नै फेरि देवता बन्छौँ। हम्सोको वास्तविक अर्थ यो हो भन्नुभयो। उनीहरूले भन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। कति फरक छ, रावण आउन साथ रावणको मत सुरु भयो। सतयुगमा त यो ज्ञान प्राय लोप हुन्छ, यो सबै हुनु ड्रामामा निश्चित छ। तब त बाबा आएर स्थापना गर्नुहुन्छ, अहिले हो संगम। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको संगम युगमा आउँछु, आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु, ज्ञान यज्ञ रच्दछु, बाँकी सबै यस यज्ञमा स्वाहा हुनु छ। यो विनाश ज्वाला यस यज्ञबाट प्रज्वलित हुनु छ। पति दुनियाँको त विनाश हुनु छ, नत्र पावन दुनियाँ कसरी हुन्छ? तिमीले भन्छौ पनि हे पतित पावन आउनुहोस्, त्यसैले पतित दुनिया र पावन दुनिया सँगसँगै हुन्छ र। बाबा भन्नुहुन्छ पतित पावन परमात्मालाई हामीले बोलाउँछौँ, हे परमात्मा पतित पावन आउनुहोस् होइन। परमात्मा आउनुहुन्छ नै यो पतित दुनियालाई पावन बनाउनको लागि, पतित दुनिया र पावन दुनिया सँगसँगै हुन्छ र। बाबा भन्नुहुन्छ होइन, यस्तो त हुन सक्दैन। पति दुनियाँको विनाश हुन्छ यसमा त खुसी हुनुपर्छ। महाभारतको लडाईँ भएको थियो जसबाट स्वर्गको ढोका खुल्यो भन्छन्, यो त्यही महाभारत लडाईँ हो, यो त राम्रो हो। पति दुनियाँ खत्तम हुन्छ, शान्तिको लागि टाउको दुखाउनु पर्ने आवश्यकता नै के छ? तिमीलाई अहिले तेस्रो नेत्र मिलेको छ,
त्यो कसैको पनि छैन। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ। हामीले बेहतका बाबाबाट फेरि वर्षा लिइरहेका छौँ। बाबा, हामीले कैयौँ पटक हजुरसँग वर्षा लिएका छौँ। रावणले फेरि श्राप दियो। यो कुरा याद गर्न सहज छ, बाँकी सबै दन्ते कथा हुन्। तिमीलाई यति धनवान बनाए, फेरि गरिब कसरी बन्यौ? यो सबै ड्रामामा निश्चित छ, गायन पनि छ, ज्ञान भक्ति वैराग्य। भक्तिबाट वैराग्य तब हुन्छ जब ज्ञान मिल्छ। तिमीलाई ज्ञान मिल्यो अनि भक्तिबाट वैराग्य भयो, सारा पुरानो दुनियाँबाट वैराग्य। यो त कब्रिस्तान हो, बाबा भन्नुहुन्छ। अब जब बाबाले आएर हामीलाई सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभयो होइन, अब यो ज्ञान मिल्न साथ नै हामीलाई के भयो त सारा संसारदेखि भक्तिदेखि वैराग्य भयो, बाबा भन्नुहुन्छ। किनकि अब यो सारा सृष्टि नै कब्रिस्तान बन्नेवाला छ होइन, मसान घाट बन्नेवाला छ। त्यसैले यस्तो दुनियाँसँग के दिल लगाउनु होइन, बाबा भन्नुहुन्छ यो त कब्रिस्तान बन्नेवाला छ भने यो सारा दुनियाँबाट देह, देहको दुनियाँ, देहको जो पदार्थ छ, यो सारा कुराबाट तिमीलाई वैराग्य हुनुपर्छ भन्नुभयो। 84 जन्मको चक्कर लगायौ, अब घरमा जानु छ। मलाई याद गर्यौ भने मेरो पासमा आउँछौ। विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। योग अग्निबाट पाप भस्म हुन्छ, गङ्गा स्नानबाट हुँदैन होइन। गङ्गा स्नान गरेर पाप नष्ट हुन्थ्यो भने कति मानिस जान्छन् होइन, गङ्गा स्नान गर्छन्, डुबुल्की लगाउँछन्, तर पनि त्यसबाट कोही पाप नष्ट हुन सक्दैन। बाबा भन्नुहुन्छ सारा पाप भस्म हुने केवल योग अग्नि होइन, श्री बाबाको यादबाट नै विकर्म विनाश हुन्छ, बाँकी अरू कोही पनि उपाय छैन भन्नुभयो। बाबा भन्नुहुन्छ मायाले तिमीलाई मूर्ख बनाइदिएको छ। अप्रिल फुल भन्छन् नि, अहिले म तिमीलाई लक्ष्मी नारायण जस्तो बनाउन आएको छु। चित्र त धेरै राम्रा छन्, आज हामी के छौ भोलि हामी के हुन्छौ, तर माया कम छैन। मायाले डोरी बाँध्न दिँदैन, खिचा तानी हुन्छ। हामीले बाबालाई याद गर्छौ, फेरि थाहा छैन के हुन्छ, बिर्सिन्छौ। यसमा मेहनत छ, त्यसैले भारत वर्षको योग प्रख्यात छ। उनीहरूलाई वर्षा कसले दियो यो कसैले बुझ्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिमीलाई फेरि वर्षा दिन आएको छु, यो त बाबाको काम हो। यति बेला सबै नर्कवासी छन्, तिमी खुसी भइरहेका छौ। यहाँ कोही आएर बुझे भने खुसी हुन्छन् भन्ने छन्, अवश्य ठिक हो। 84 जन्मको हिसाब हो, बाबाबाट वर्षा लिनु छ। बाबालाई थाहा छ आधा कल्प भक्ति गरेर तिमी थाकिसकेका छौ। मिठे बच्चे, बाबाले तिम्रो सबै थकाई मेटाइदिनुहुन्छ होइन, आधा कल्पसम्म भक्ति गरेर कति खाली खुट्टा हिँड्यौँ, व्रत बस्यौँ होइन, कहाँ कहाँ सत्यको खोजीको लागि हामी भौतारिरहेका थियौँ, त आधा कल्पसम्मको भक्तिले तिमी थाकिसकेका छौ। त्यसैले अब बाबाले आएर हाम्रो सारा थकाइलाई अहिले मेटाइदिनु भएको छ। अब भक्ति अँध्यारो मार्ग पुरा हुन्छ, कहाँ यो दुःख धाम, कहाँ त्यो सुख धाम। म दुःख धामलाई सुख धाम बनाउन कल्पको सङ्गम युगमा आउँछु। बाबाको परिचय दिनु छ, बाबाले बेहतको वर्षा दिनुहुन्छ, एकको नै महिमा हो। शिव बाबा नआएको भए तिमीलाई पावन कसले बनाउँथ्यो, सारा कुरा ड्रामामा निश्चित छ।
कल्प कल्प तिमीले मलाई पुकार्छौ, हे पतित पावन आउनुहोस्। शिवको जयन्ती हुन्छ भन्छन्। ब्रह्माले स्वर्गको स्थापना गरे, फेरि शिवले के गरे जसकारण शिवको जयन्ती मनाउँछन्? केही पनि बुझ्दैनन्। तिम्रो बुद्धिमा ज्ञान राम्ररी बस्नु पर्छ। एकको साथमा डोरी बाँधेका छौ, त्यसैले फेरि अरूको साथमा नबाँध, नत्र गिर्छौ। होइन, अहिले एक बाबाको साथमा नै हामीले आफ्नो डोरी बाँधेका छौँ, होइन? अब अरू कसैको साथमा पनि डोरी नबाँध। अब यो समय त के हो त, सबैबाट आफ्ना बन्धनहरूलाई टुटाउनेको समय हो, होइन? फेरि बन्धनमा परियो भने गिर्छौँ। त्यस कारण बाबा भन्नुहुन्छ, अब कसैको साथमा पनि डोरी बाँध्नु छैन, अर्थात् कसैलाई पनि बुद्धिले याद गर्नु छैन, कसैतर्फ पनि आफ्नो बुद्धि लगाउनु छैन, केवल एक बाबासँग नै आफ्नो बुद्धि लगाऊ भन्नुभयो। पारलौकिक बाबा अति साधारण हुनुहुन्छ, कुनै बडप्पन छैन। लौकिक पिताहरू त मोटरमा हवाई जहाजमा घुम्छन्। बेहतका बाबाले त भन्नुहुन्छ, म पतित दुनिया पतित शरीरमा बच्चाहरूको सेवाको लागि आएको छु। तिमीले बोलाएका थियौ, हे अविनाशी सर्जन आउनुहोस्, आएर हामीलाई इन्जेक्सन लगाउनुहोस्। इन्जेक्सन लागिरहेको छ। बाबा भन्नुहुन्छ, योग लगाऊ अनि तिम्रा पाप भस्म हुन्छन्। बाबा हुनुहुन्छ नै 63 जन्मका दुःख हर्ता, 21 जन्मका सुखकर्ता। बाबा भन्नुहुन्छ, पारलौकिक होइन, यस्तो बाबा जसले आएर हामीलाई सारा विश्वको मालिक बन्नको लागि होइन यति ठुलो पढाइ पढाउनु भएको छ, होइन? विश्वको मालिक बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ, तर बाबा कति साधारण हुनुहुन्छ। बाबाको कोही बडापन छैन, होइन? बाबा एकदम साधारण तरिकाबाट आएर हामी बच्चाहरूसँग मिल्नुहुन्छ, होइन? हामी बच्चाहरूसँग रुहरिहान गरेर हामीलाई यो पढाइ पढाउनु भएको छ। बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूको नै सेवाको लागि आएको हुँ, होइन? बाबा हाम्रो आज्ञाकारी सेवक पनि हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले बोलायौ तब त म आएँ, होइन? हाम्रो अविनाशी सर्जन नै बाबा हुनुहुन्छ, जसले आएर अहिले हामीलाई इन्जेक्सन लगाउनु भएको छ। त्यसैले अब केवल मेरो साथमा योग लगाऊ, तब तिम्रो सारा पाप भस्म हुन्छन्। त्यसैले बाबा होइन जो हुनुहुन्छ, बाबा 63 जन्मसम्म हामीले जो दुःख पाएका थियौँ, यो सारा दुःखलाई हर्नेवाला र 21 जन्मको सुख दिनेवाला, दुःख हर्ता सुखकर्ता बाबा हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ, उहाँ एकको श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ, आफ्नो बुद्धिको डोरी अब यताउता संसारतर्फ नलगाइकन केवल एक बाबासँग नै बाँध्नु छ, र बाबाले आएर जो हामी बच्चाहरूको लागि श्रीमत दिनुभएको छ, सदा बाबाको श्रीमतमा चल्नु छ। दोस्रो पोइन्टमा, हामीले मिठो वृक्षको कलमी लगाइरहेका छौँ, त्यसैले पहिला स्वयं धेरै मिठो बन्नु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। बाबा भन्नुहुन्छ, अहिले हामीले मिठो वृक्षको कलमी लगाइरहेका छौँ, होइन? देवी देवता धर्मको कलमी अहिले लागिरहेको छ। भविष्यमा गएर अब हामी
देवता भन्दैछौँ। त्यसैले देवता बन्नको लागि पहिला स्वयं के बन भन्नुभयो त, मिठो बन होइन। अब दिव्य गुणहरूलाई धारणा गर, आफ्नो चाल चलन स्वभाव संस्कार यी सबै कुरालाई परिवर्तन गरेर एकदम रोयल बनाऊ बाबा भन्नुहुन्छ। तब नै होइन त्यो सतयुगी सृष्टिमा गएर तिमी देवी देवता बन्न सक्छौ। त्यसको लागि सदा यादको यात्रामा तत्पर रहनु छ र विकर्म विनाश गर्नु छ भन्नुभयो। आजको बाबाको वरदानमा छ, सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। विस्तारमा, जसरी आफ्नो हदको प्रवृत्तिमा, आफ्नो हदको स्वभाव संस्कारको प्रवृत्तिमा धेरै समय लगाउँछौ, तर आफ्नो प्रवृत्तिबाट पर अर्थात् उपराम रहने गर। हर संकल्प बोली कर्म र सम्बन्ध सम्पर्कमा सन्तुलन राख्यौ भने सर्व खजानाको बचतद्वारा कम खर्च बाला नसिन बन्छौ। अब समय रूपी खजाना, इनर्जीको खजाना र स्थूल खजानामा कम खर्च बाला नसिन बन। यिनलाई स्वयंको सट्टा विश्व कल्याणप्रति युज गर्यौ भने सिद्धि स्वरूप बन्छौ बाबा भन्नुहुन्छ। जसरी आफ्नो हदको प्रवृत्तिमा, आफ्नो हदको स्वभाव संस्कारको प्रवृत्तिमा धेरै समय लगाउँछौ, तर आफ्नो प्रवृत्तिबाट पर अर्थात् उपराम रहने गर। प्रवृत्ति होइन पर वृत्ति बाबा भन्नुहुन्छ, सदा यो संसारबाट आफ्नो वृत्तिलाई उपराम गर, बाबाको साथमा नै सदा आफूलाई जुटाइराख। हरेक संकल्प बोली कर्म र सम्बन्ध सम्पर्कमा सन्तुलन राख्यौ भने सबै खजानाहरूको पनि बचत हुन्छ, तब नै कम खर्च बाला नसिन बन्छौ भन्नुभयो। अब यो समय रूपी खजाना होइन, अहिले हामीलाई समय रूपी खजाना मिलेको छ होइन, शक्तिको खजाना। त्यस्तै स्थूल खजानाहरू जो छन् यी सबै खजानाहरूमा कम खर्च बाला नसिन बन। अब यिनलाई केवल आफ्नो प्रति मात्रै लगाउनुको बदला सारा विश्वको कल्याण प्रति प्रयोग गर्यौ भने तिमी सिद्धि स्वरूप आत्मा बन्छौ भन्नुभयो। आजको स्लोगनमा छ, एकको लगनमा सदा मगन रह्यौ भने निर्विघ्न बन्छौ। एकको लगनमा सदा मगन रह्यौ भने निर्विघ्न बन्छौ बाबा भन्नुहुन्छ। सदा एक बाबाको होइन लगनमा मगन भएर रहने होइन, तब नै तिमी निर्विघ्न बन्छौ, कुनै पनि विघ्नले तिमीलाई केही गर्न सक्दैन भन्नुभयो। अच्छा, बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मिठे बच्चे तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ, तिम्रो सम्बन्ध एक सँग छ, एक सँग नै कर्तव्य निर्वाह गर्नु छ। वरदानमा, सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। स्लोगन, एकको लगनमा सदा मगन रह्यौ भने निर्विघ्न बन्छौ। ओम शान्ति।